कतै तपाईँ खुट्टा वा हातको नङ गडेर दुःख पाउनु भएको त छैन? नमस्कार, म माई हेल्थ गाइड च्यानलको सोसल मिडिया पेजबाट। यदि तपाईँ आफै वा तपाईँको साथी सर्कल अथवा आफन्तीमा कसैलाई खुट्टा वा हातको नङ गड्ने समस्या छ भने यो भिडियो तपाईँकै लागि। अगाडि बढ्नुभन्दा पहिले एउटा रिमाइन्डर तपाईँलाई, यो च्यानलमा मेडिकल वा क्लिनिकल फिल्डको तर तपाईँले नजानी नहुने विभिन्न विषयहरूलाई तपाईँले बुझ्ने भाषामा प्रस्तुत गरिने हुँदा यो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने अगाडि बढ्नुभन्दा पहिले नै सब्सक्राइब गरी साथै नोटिफिकेसन बटनमा पनि क्लिक गरिहाल्नुहोला, नत्र फेरि पनि बिर्सिएला है। सुन्दा साधारण वा सानो जस्तो लाग्ने यो नङ गाडिने समस्या जसलाई परेको हुन्छ त्यसैले थाहा हुन्छ कि यो कति पीडादायी हुन्छ भनेर। यसमा औँलाको टुप्पो तर्फको नङ बढ्दै जाँदा कुना वा छेउको नरम मासुतर्फ नङ बढ्न पुग्छ र त्यही नङले केही दिन वा केही हप्तामै मासुमा घाउ बनाउन थाल्छ, जसले गर्दा त्यहाँ दुख्न थाल्छ, सुनिन थाल्छ। दुखाइको कारणले गर्दा औँला राम्ररी धुन वा सरसफाई गर्न गाह्रो हुन्छ, जसले गर्दा त्यहाँ इन्फेक्सन हुन्छ, अझ धेरै सुनिन्छ अनि पिप आउन थाल्छ, जुत्ता लगाउन मिल्दैन, चप्पल लाउन पनि गाह्रो हुन्छ, हिँडडुल गर्दा वा अरू केही काम गर्दा समेत दिमागमा त्यही दुखाइ नै खेलिरहन्छ, उफ हैरानै भइन्छ। साइट वा एरियाको कुरा गर्दा यो नङ गाडिने समस्या धेरैजसो मानिसको खुट्टाको बुढी औँलामा पाइन्छ तर कहिलेकाहीँ अरू औँलामा पनि भएको पाइएको छ। यो नङ गाडिने समस्याको कारण खोतल्न खोज्दा 6-7 कारण भेटिन्छ, जसमा एक नम्बरमा केही व्यक्तिमा अलि टाइट जुत्ता लगाउने बानी हुन्छ जसले गर्दा औँलाहरू च्यापिन्छन् र नङ गाडिँदै भित्री साइडमा बढ्न थाल्छ। अर्को, कसैले नङलाई साह्रै छोटो गरी काट्ने वा मासु समेत भेट्ने गरी काट्ने गर्छन् जसले गर्दा नङ भित्र साइडमा बढ्न थाल्छ। 3 नम्बरमा कसैलाई चोटपटक लागेर नङको कुना ड्यामेज हुन्छ अनि नङ भित्री साइडमा बढ्न थाल्छ। अर्को, कसै कसैले हिँड्दा वा काम गर्दा एउटा औँलामा प्रेसर पर्ने गरी हिँड्ने वा काम गर्ने गर्छन् जसले गर्दा नङ भित्री साइडमा बढ्न थाल्छ। कसैले खुट्टाको सरसफाइमा त्यति ध्यान दिँदैनन् जसले गर्दा नङको कुना कुनामा धुलो माटो जम्छ र बिस्तारै भित्र पस्छ अनि नङको कुनानिर इन्फेक्सन हुन्छ र त्यसैले पिरोल्न थाल्छ। अर्को, कसै कसैको नङ नै बाङ्गो खालको अर्थात् भित्रतर्फ घुम्रिएको टाइपको हुन्छ र उसले दुःख पाउँछ। अर्को, कसै कसैको हेरिडिटी बुवा आमालाई छ भने छोराछोरीमा पनि हुने गरेको पाइएको छ। के गर्यो भने यो समस्या आफूलाई हुँदैन वा भएको छ भने पनि त्यति दुःख पाइँदैन भन्नेतर्फ ध्यान दिन खोज्दा, 1 नम्बरमा नङ काट्दा ख्याल गर्नुहोस्। औँलाको सेप मिलाउँछु भनेर आफ्नो नङलाई घुमाउरो गरी नकाट्नुहोला। त्यसो गर्नुभयो भने यो चोटि त जसरी तसरी तपाईँले काट्नुहुन्छ तर अब त्यही नङ बढ्दा छाला छेड्दै मासुमास पस्ने सम्भावना बढी हुन्छ। साथै नङ काट्दा धेरै छोटो हुने गरी पनि नकाट्नुहोस् र धेरै लामो पनि हुन नदिनुहोस्। नङ धेरै लामो हुँदा नङमा ठोक्किएर औँलामा घाउ हुने सम्भावना धेरै हुन्छ। अर्को, औँलामा दबाब पर्ने गरी टाइट हुने जुत्ता छ भने तुरुन्तै जुत्ता चेन्ज गरिहाल्नुहोस्, नत्र जुत्ता किन्नको लागि लाग्ने पैसाभन्दा बढी पैसा छिट्टै नै हस्पिटल वा क्लिनिकमा बुझाउनुपर्ने हुनसक्छ है। अर्को, यदि तपाईँ त्यस्तो पेसामा हुनुहुन्छ जसमा औँलामा घरिघरि चोट लाग्ने सम्भावना रहन्छ भने त्यही खालको बलियो जुत्ता नियमित लगाउने गर्नुहोस्।
अब हामी कुन उमेरका व्यक्तिमा यो समस्या बढी देखिन्छ भन्नेतर्फ ध्यान दिँदा यस्तो खालको समस्या जुनसुकै उमेरकालाई पनि हुन सक्ने भए पनि 11 देखि 30 वर्षको उमेरका व्यक्तिमा अलि बढी पाइएको छ। यसको उपचारको कुरा गर्दा यो अहिले कुन अवस्थामा छ त्यस अनुसारको उपचार गर्नुपर्छ। तर त्योभन्दा अगाडि तपाईँलाई डायबिटिज छ छैन भन्ने यकिन हुनु जरुरी हुन्छ। तपाईँलाई डायबिटिज अर्थात् मधुमेह, चिनी रोग वा सुगर पनि भन्ने गरिन्छ, यो तपाईँलाई छ छैन भन्ने निदो गर्न तपाईँको रगत जाँच्नुपर्छ। त्यो एकदमै सामान्य हो, समय पनि धेरै नलाग्ने अर्थात् बढीमा 5 मिनटमा थाहा हुन्छ, साथै पैसा पनि धेरै लाग्दैन, 150 रुपियाँ भन्दा पनि कमै लाग्न सक्छ। र मुख्य कुरा धेरैजसो फार्मेसीमा यो जाँच्ने व्यवस्था हुन्छ, त्यसैले यसको जाँच गराइहाल्नु बुद्धिमानी हुन्छ। यदि सुगर लेभल हाई छ भने पहिला सुगरको उपचार गरी यसलाई नर्मलमा ल्याउनुपर्छ। हामी उपचारको कुरा गर्दैथ्यौँ, यसको उपचारको कुरा गर्दा यो अहिले कुन अवस्थामा छ त्यस अनुसारको उपचार गर्नुपर्छ। जस्तै यदि हल्का मात्रै सुन्निएको छ, पिपहरू त्यति आएको छैन, धेरै दुखेको पनि छैन, घाउ त्यति बल्झिएको छैन अर्थात् माइल्ड टु मोडरेट अवस्थामा छ भने एउटा उपाय तपाईँ गर्न सक्नुहुन्छ। अलि चर्को हुने गरी नुन हालिएको मनतातो पानीमा औँलालाई 10 मिनट जति डुबाएर निकालेपछि सफा कपडाले ओबानो गराएर अनि एन्टिसेप्टिक मलम लगाउने र यो काम कम्तीमा दिनमा 2 पटक 5-6 दिनसम्म लगातार गर्दा तपाईँलाई आराम हुन्छ। यहाँनिर पानीमा औँलालाई डुबाएर निकालेपछि यदि मिल्ने खालको छ र सक्नुहुन्छ भने छाला वा मासुभित्र गाडिन खोजेको नङलाई नेल कटरमा रहेको औजार जसलाई फाइल भनिन्छ यसको सहायताले नङको टुप्पो तर्फबाट बिस्तारै बाहिर फुत्काउने प्रयास गर्न सक्नुहुन्छ। भिजेको अवस्थामा नङ नरम हुन्छ र फुत्काउन अलि सजिलो हुन्छ। तर यस्तो कोसिस 1-2 चोटि भन्दा धेरै नगर्नु राम्रो, किनकि नजानेको वा अनुभव नभएको हातले काम गर्दा घाउ झन गहिरो हुन सक्छ। तर यदि मिल्ने खालको छैन वा तपाईँले सक्नुहुन्न डर लाग्छ भने अघि भने जस्तै पानीमा औँलालाई डुबाएर निकालेपछि सफा कपडाले ओभानो गराएर एन्टिसेप्टिक मलम लगाउने र यो काम कम्तीमा दिनमा 2 पटक 5-6 दिनसम्म गर्दा तपाईँलाई आराम हुन्छ। यो अस्थायी उपाय हो, म फेरि दोहोऱ्याएर भने यो अस्थायी उपाय हो है। अघि भने चाहिँ तातो पानीमा औँला डुबाउने क्रममा पानी धेरै सेलाउन नपाओस् त्यसको व्यवस्था तपाईँले मिलाउनुपर्छ। जस्तै सुरुमै अलि धेरै पानी तयार गर्ने अनि आधीमा औँला डुबाउने, बाँकी आधी तातो नै रहने गरी छुट्टै भाँडोमा राखेर आवश्यकता अनुसार थप्दै जाने गर्न सकिन्छ। यहाँनिर मधुमेहका बिरामीको हकमा बिर्सिनै नहुने कुरा के भने मधुमेहका बिरामीको औँलाले तातो चिसोको अड्कल राम्ररी नपाएर पानी कडा तातो भई औँलामा झन ठुलो घाउ हुन सक्छ, यसतर्फ एकदमै सचेत हुनु जरुरी हुन्छ। अघि हामी घाउ माइल्ड टु मोडरेट अवस्थाको छ भने के गर्ने भन्ने कुरा गर्यौँ, अब मोडरेट टु सिभियर अवस्थाको बारेमा कुरा गर्छौँ। घाउ मोडरेट टु सिभियर अवस्था अर्थात् अलि धेरै नै सुन्निएको छ, दुखी पनि धेरै नै राखेको छ, घाउ बल्झिएको छ, पिप आइरहेको छ, जुत्ता लगाउन मिलिरहेको छैन, हिँडुल गर्न गाह्रो भइरहेको छ भने अघि भनिएको उपाय सुरु गरिहाल्ने, साथै चिकित्सकलाई भेट्नुपर्ने हुन्छ। चिकित्सकले एन्टिबायोटिक, एन्टी इन्फ्लामेटरी लगायतका केही औषधिहरू दिई इन्फेक्सन कन्ट्रोल गर्दै अनुकूल दिन र अनुकूल समयमा नङ निकाल्नुहुनेछ। यसको थाई उपचार भनेको नङ निकाल्नु नै हो, नदुख्ने प्रविधि अप्नाएर नङ निकालिन्छ। यसको लागि जानेको दक्ष र अनुभवी चिकित्सकसँग उपचार गराउनु जरुरी हुन्छ। यसको लागि तपाईँले
आफ्नो बसोबासको नजिकमा रहेको चित्तबुझ्दो र विश्वासिलो अस्पताल वा क्लिनिकमा गएर जाँच र उपचार गराउनुहोस्। यसमा हाम्रो केही सहयोग आवश्यक भएमा यसमा उल्लेखित मेल एड्रेसमा सम्पर्क गर्न सक्नुहुन्छ। माई अन्त्यमा जाँदा जाँदै अब अर्को भिडियो एक नयाँ अत्यन्तै आवश्यक र जानकारीमूलक टपिक्समा प्रस्तुत हुनेछ, नछुटाउनुहोला। यसको लागि सब्सक्राइब गरी नोटिफिकेसन बटन टच गर्नुहोला। धन्यवाद।